साथीहरु युके सिजनल भिजा भनेर हजुरहरुले धेरैले सुन्नु भएको होला र कसरी अप्लाई गर्ने भन्ने बारे पनि सोचिरहनु भएको होला। साथीहरु युके सिजनल भिजा भनेको चाहिँ युकेले प्रोवाइड गर्ने अथवा युकेले हामीलाई उपलब्ध गराउने 6 महिने सिजनल भिजा हो। सिजनल भिजा भन्नाले त्यहाँनिरको सिजन यानी कि जाडो मौसम अथवा गर्मी मौसममा गर्नुपर्ने कामहरु जुन चाहिँ सिजनमा चल्ने कामहरु हुनेछ त्यस्तो कामहरु गर्नको लागि चाहिँ युकेले प्रोवाइड गर्ने भिजा हो। र त्यो भिजा अप्लाई गर्नको लागि चाहिँ आज म तपाईहरुलाई कसरी अप्लाई गर्न सकिन्छ कुन साइटबाट अप्लाई गर्न सकिन्छ त्यसबारे डिटेल जानकारी दिनेछु। र साथीहरु युके सिजनल भिजामा चाहिँ हामीले स्पेशली अथवा नर्मली भन्नु पर्दाखेरि चाहिँ एग्रिकल्चर सम्बन्धी नै काम हुनेछ। फलफुलहरु टिप्ने, स्ट्रबेरीहरु टिप्ने, यताउति यस्तै फ्रुट प्याकेजिङहरु गर्ने, यस्तै नर्मली एग्रिकल्चर रिलेटेडै कामहरु गर्नुपर्ने हुनेछ। र त्यो कामहरु गरेबापत चाहिँ हामीले पर आवर 9 to 10 पाउन्ड स्टर्लिङ चाहिँ त्यहाँबाट पाउने छौं। सो साथीहरु अब यदि तपाईहरु पनि इच्छुक हुनुहुन्छ र जान चाहनुहुन्छ तर कसरी अप्लाई गर्ने, कहाँबाट अप्लाई गर्ने भन्ने बारे अलि अन्यलमा हुनुहुन्छ थाहा छैन भने चाहिँ आजको भिडियो एकदम महत्त्वपूर्ण रहेको छ। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई कसरी हामीले युके सिजनल भिजाको चाहिँ हामीले आफ्नै मोबाइलबाट आफ्नै कम्प्युटरबाट अप्लाई गर्न सक्ने छौं त्यसको डिटेल जानकारी दिनेछु। र साथीहरु त्यो भन्दा हजुरहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनु भएको छैन भने चाहिँ अहिले नै सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला। र अब चाहिँ ढिला नगरिकन यो भिडियो सुरु गरौँ है त। साथीहरु पहिला सुरु अब हामी हाम्रो ब्राउजरमा जाने छौं र ब्राउजरमा गइसकेपछि तपाईहरुले सर्चमा गएर चाहिँ एजी रिक्रुटमेन्ट भनेर सर्च गर्नु होला। र एजी रिक्रुटमेन्ट भनेर सर्च गरिसक्नु भइसकेपछि तपाईहरुले यहाँनिर एउटा लिंक देख्न सक्नुहुन्छ जुन चाहिँ रहेको छ agrecruitment.eu भन्ने एउटा वेबसाइट रहेको छ। यसमा क्लिक गर्नु होला साथीहरु। यो तपाईहरुले आफ्नै मोबाइलबाट पनि अप्लाई गर्न सक्नुहुनेछ र आफ्नो डेस्कटप ल्यापटप जेबाट पनि तपाईसँग जुन डिभाइस छ त्यसबाट अप्लाई गर्न सक्नुहुनेछ। र अप्लाई गर्नको लागि यसबाट तपाईहरुलाई कुनै पनि डकुमेन्टको आवश्यक पर्ने छैन। सिम्पली तपाईले यसमा अप्लाई नाउको एउटा अप्सन देख्न सक्नुहुन्छ माथिपट्टि अथवा तलपट्टि तपाईले यहाँ रेड कलरमा बटन देख्न सक्नुहुन्छ अप्लाई नाउको। यसमा डाइरेक्ट क्लिक गर्न सक्नुहुनेछ। र यसमा क्लिक गर्नु भइसकेपछि अब तपाईले यसमा आफ्नो पुरा नाम राख्नु पर्ने हुनेछ। यसमा आफ्नो थर, त्यसपछि चाहिँ आफ्नो इमेल अनि तपाईको मोबाइल नम्बर राख्नु पर्ने हुनेछ। र त्यसपछि तपाई नेसनालिटी कुन हो त्यो राख्नु होला नेपाली भनेर। र त्यसपछि मेन भनेको यहाँनिर रहेको छ करेन्ट लोकेसन भनेको छ। करेन्ट लोकेसन चाहिँ यसमा सिलेक्टेड मात्रै दिएको छ र यसमा हाम्रो कन्ट्रीको नाम लेखिरहेको छैन। त्यसकारणले गर्दाखेरि यसमा चाहिँ तपाईहरुले अदर सेलेक्ट गर्नु होला। र अदर सेलेक्ट गरिसकेपछि प्रिफर्ड ल्याङ्ग्वेज भनेको छ यसमा चाहिँ इंग्लिश सेलेक्ट गर्नु होला। र त्यसपछि तपाईहरुले कन्ट्री अफ रेसिडेन्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईहरुले आफ्नो कन्ट्री नेपाल भनेर सेलेक्ट गर्नु होला साथीहरु। र सेलेक्ट गर्नु भइसकेपछि यहाँनिर चाहिँ यसको एग्रीमेन्ट जुन रहेको छ टर्म एन्ड कन्डिसन यसलाई चाहिँ एक्सेप्ट गर्नु होला, टिक लगाइदिनु होला। र त्यसपछि अप्लाई नाउमा क्लिक गर्नु होला। अप्लाई नाउमा क्लिक गरिसकेपछि यहाँ भनेको छ थ्यांक यू फर योर मेसेज इट हैज बीन सेन्ड भनेको छ र तपाईको यो जब प्रोसेसको लागि अप्लाई हुनेछ। र साथीहरु त्यस्तै गरी अब अर्को पनि वेबसाइट रहेको छ जुन रहेको छ फ्रुटफुल जब्स भनिरहेको छ। त्यसमा पनि तपाईले अप्लाई गर्न सक्नुहुनेछ। तपाईहरुले गुगल सर्चमा गएर फ्रुटफुल जब भनेर सर्च गर्नु होला र यहाँ सुरुमै त्यसको लिंक आउनेछ जुन रहेको छ www.fruitfuljobs.com भनेको छ। यो पनि एउटा ह्युमन रिसोर्स कम्पनी हो जुन चाहिँ जसले चाहिँ युके मा चाहिँ सिजनल भिजाहरु प्रोवाइड गरिरहेको छ सिजनल वर्करको लागि चाहिँ। र त्यस्तै गरी तपाईहरुले यसमा अप्लाई गर्नको लागि चाहिँ अब तपाईहरुले एउटा सीवी बनाउनु पर्ने हुनेछ र अनि कभर लेटर पनि बनाउनु पर्ने हुनेछ त्यसको लागि चाहिँ। र त्यति बनाइसक्नु भएको छ भने चाहिँ तपाईले यसमा अप्लाई गर्नको लागि चाहिँ सिधै तपाईहरुले यहाँनिर एउटा इमेल दिइरहेको छ info@fruitfuljobs.com भन्ने एउटा इमेल आइरहेको छ। यो इमेलमा गएर तपाईले आफ्नो कभर लेटर सीवीहरु के बनाउनु भएको छ जुन युके सिजनलको लागि अप्लाई गर्नको लागि डकुमेन्टहरु जे बनाउनु भएको छ त्यो डकुमेन्टहरु एट्याच गरेर तपाईले यसबाट पनि अप्लाई गर्न सक्नुहुनेछ र सिजनल भिजाको लागि काम गर्नको लागि युके जान सक्नुहुनेछ। सो साथीहरु तपाईहरुले यसै गरी नै आफ्नै मोबाइलबाट आफ्नै डिभाइसबाट चाहिँ इजिली अप्लाई गरेर युके को लागि प्रोसेस गर्न सक्नुहुनेछ र सिजनल भिजाको लागि चाहिँ काम गर्न आफै जान सक्नुहुनेछ। यसको लागि कुनै ब्रोकर अथवा कुनै एजेन्टसँग ठोकिरहनु पर्दैन। बीचमा दलालहरुलाई प्रयोग गरेर पैसा बीचमा एक्स्ट्रा तिरिरहनु पर्दैन। सो सबै आफैले गर्ने भएको कारणले गर्दाखेरि तपाईहरु आफैले नै गर्न सक्नुहुनेछ। साथीहरु आजको भिडियो कस्तो लाग्यो तपाईहरुलाई? यदि राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियो आफ्नो साथीभाइहरुलाई पनि शेयर गरिदिनु होला ताकि उहाँहरु पनि यसै गरी नै युके सिजनलको लागि जान चाहनुहुन्छ भने चाहिँ यसै गरी नै अप्लाई गर्न सक्नुहुनेछ। र अप्लाई गरिसकेपछि तपाईहरुलाई चाहिँ क्लाइन्टहरुले डाइरेक्ट तपाईको इमेलको थ्रु कन्ट्याक्ट गर्नेछ र त्यसपछि तपाईहरुले फर्दर प्रोसेस त्यही भनेको अनुसारले नै गर्दै जानु पर्ने हुनेछ। र साथीहरु तपाईहरुलाई अरु पनि यस्तै भिडियोहरु हेर्नु छ भने मेरो प्लेलिस्टमा रहेको छ गएर एकचोटी चेक गर्नु होला है त।